यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। गत पुस 10 गते निर्माण भएको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको झण्डै 7 महिना पुग्न लागेको छ। नयाँ सरकार बनिसकेपछि जनताले महसुस हुने गरी प्रभावकारी काम गर्छु भन्ने त्यतिखेरको प्रतिबद्धता यता कहीँ आएर अल्झे जस्तो लागिरहेको छ। प्रधानमन्त्री प्रचण्डको पछिल्लो एउटा अभिव्यक्तिले संसदमा प्रमुख प्रतिपक्षी दल र सत्तापक्षका दलबीच तनावको स्थिति सिर्जना भएको छ भने उता समाजवादी मोर्चाको गठनसँगै नयाँ ध्रुवीकरण र त्यसले सरकारै परिवर्तन हुन्छ कि भन्ने हल्लाहरू पनि भइरहेका छन्। आखिर नेपालको राजनीति राष्ट्रिय समस्या र जनताको दुःखमा केन्द्रित हुनुभन्दा अन्त कतै अल्झियो भन्ने यस अगाडिको गुनासो जस्तै यतिखेर पनि त्यो खालको परिस्थितिको पुनरावृत्ति भइरहेको हो त। आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। ल, पुस 10 गते सरकार निर्माण हुँदै गर्दा र फागुन 12 को सत्ता समीकरण परिवर्तन वरपर पनि यहाँहरूले भन्दै आएको कुरा भनेको अब चाहिँ जनतालाई महसुस हुने गरी सरकारले केही प्रभावकारी काम गर्छ। तथापि यतिखेर समग्र राष्ट्रिय राजनीति अन्त कतै अल्झेको हो कि जस्तो यहाँलाई लाग्दैन? अब अहिलेको परिस्थितिको सापेक्षतामा सरकारले जे जस्तो कामहरू गरिरहेको छ अहिले गर्न सक्ने नै तिनै कुराहरू हुन् र परिस्थितिको सापेक्षतामा सरकारले उल्लेखनीय रूपले चाहिँ सुशासनसँग जोडिएका कार्यहरू गरिरहेका चाहिँ छन्। भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ भन्ने चाहिँ यो नक्कली भुटानी शरणार्थीदेखि लिएर ललिता निवास बालुवाटारको ललिता निवास जग्गा प्रकरणसम्मका केसहरूको बारेमा जसरी छानबिन गरेर चाहिँ सुशासन दिनुपर्छ, भ्रष्टाचार मुक्त चाहिँ शासन कायम राख्नुपर्छ भन्ने मान्यताबाट जो सरकार अगाडि बढिरहेको छ अहिलेको सापेक्षतामा ती कार्यहरू उल्लेखनीय उपलब्धिहरू नै हुन्, उल्लेखनीय कार्यहरू नै हुन् भन्ने देखिन्छ। त्यसो भएको हुनाले हामीले परिस्थितिको सापेक्षतामा हेर्ने कुरा हो, निरपेक्ष रूपले चाहिँ सायद हेर्नु हुँदैन भन्ने लाग्छ। तथापि पछिल्लो समय होइन माओवादी केन्द्रका अध्यक्ष अनि प्रचण्डजी प्रधानमन्त्री प्रचण्डले दिएको एउटा अभिव्यक्तिका कारणले गर्दा संसदमा जुन खालको अहिले तनाव सिर्जना भएको छ, प्रमुख प्रतिपक्षी दलले राजीनामा मागिरहेको स्थिति हुन त अब कुरा मिल्ने खालका सङ्केतहरू पनि देखा परेका छन्। तथापि यो अभिव्यक्तिमा चाहिँ किन यो अल्झन किन हो? अब यसमा चाहिँ अब प्रधानमन्त्रीज्यूले अब हिस्ट्रीमा कुनै मतलब एउटा मित्रले गरेको एउटा सहानुभूति, सद्भाव र सहयोगको प्रसङ्ग र सन्दर्भको चर्चा गर्दाखेरि चाहिँ अहिले राज्यको नीति नै यही हो कि भन्ने ढङ्गले जसरी चाहिँ प्रतिपक्षले चाहिँ जुन इस्यु जसरी उठान गरिरहेको छ त्यो एउटा मनोगत शङ्का र आशंकाको उपज मात्रै हो, आग्रह र पूर्वाग्रहको उपज हो भन्ने लाग्छ। त्यो यथार्थसम्मत विषय होइन। र अब अर्को कुरा लोकतान्त्रिक विधिमा के हो त भन्दाखेरि कुनै पनि कुरा लाग्छ भने त्यो सदनमा सरकारले जवाब दिनुपर्छ, प्रश्न पार्नुपर्छ, यो के हो भनेर जिज्ञासा उठाउने कुरा हो, सदनमा सरकारले जवाब दिने कुरा हो, चित्त बुझेका नबुझेका विषयहरूमा प्रश्नोत्तर गर्ने हो, छलफल गर्ने हो। त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्नेमा तपाईको आफूलाई लाग्यो भन्ने कुराको आधारमा दलको बैठक बसेर जसरी सदन अवरुद्ध गर्ने, राजीनामाको माग गर्ने, सदन अवरुद्ध गर्ने भनेर जसरी निर्णय गरेको छ त्यसले चाहिँ अहिलेको लोकतान्त्रिक संसदीय अभ्यास अनुकूल भएन, संसदीय आचरण र मर्यादा अनुकूल भएन भन्ने देखिन्छ। त्यसो भएको हुनाले त्यस प्रकारको आचरण र व्यवहार अवलम्बन गर्दाखेरि प्रकारान्तर रूपले सिस्टम नै के हुन्छ भन्ने कुरा हुन्छ। कसैलाई सांसदहरू कसैलाई केही न केही त लागिरहन सक्छ, लाग्ने बित्तिकै सदन अवरुद्ध गर्ने, लाग्ने बित्तिकै सरकार राजीनामाको कुरा गर्ने। सदन अवरुद्ध र राजीनामाको कुराले के गराउँछ त भन्दाखेरि एकातर्फ सदन चल्न नसक्ने मात्रै होइन, सरकारको राजीनामा यही ढङ्गले कसैलाई शङ्का लागेको आधारमा राजीनामाको प्रक्रिया चलिरहने हो भने त मुलुकमा त स्थिरता पनि हुँदैन, स्थायित्वता पनि हुँदैन, सिस्टमले रन गर्न पनि सक्दैन, यो सिस्टम नै कोल्याप्स हुने दिशामा जान्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको यो सिस्टमप्रति हेर्ने दृष्टिकोणमा पनि कहीँ न कहीँ त्रुटि छ, कहीँ न कहीँ सीमा छ, कमी कमजोरी छ भन्ने कुराको पनि आभास दिन्छ यो परिघटनाले। त्यसो भएको हुनाले हाम्रो आग्रह के हो त भन्दाखेरि कन्टेन्टमा कतिपय कुराहरू चित्त बुझ्छ, कतिपय कुरा चित्त बुझ्दैन
तर प्रोसिड्युरमा सिस्टम रन गर्ने प्रक्रियामा प्रोसिड्युरमा अब्स्ट्याकल गर्नु हुँदैन भन्ने हो। त्यसो भएको हुनाले चाहिँ अब यो प्रवृत्ति विगत कालमा दुई पटकसम्म संसद भङ्ग गर्नुभयो, महिनौँ दिनसम्म चाहिँ बिना कारण सदन अवरुद्ध गर्नुभयो। त्यसले गर्दाखेरि सिस्टममाथि गम्भीर प्रकारको आँच त पुगेको अवस्था। तर यो अभिव्यक्तिकै संवेदनशीलतातर्फ केन्द्रित हुन त होइन, यो अभिव्यक्ति जुन मनोविज्ञानबाट निश्रित भएको छ र जसरी नेपालमा कोही पनि प्रधानमन्त्री बन्दाखेरि दक्षिणी छिमेकीको एउटा मन्त्रणा अथवा उनीहरूको एउटा सदिच्छा बेगर बन्न सक्दैन भन्ने खालको भाष्य जसरी नेपालीहरूको बुझाइ छ, त्यसलाई पुनर्पुष्टि गर्ने अर्को एउटा अभिव्यक्ति नै हो नि। यो तपाईँको पहिलो कुरा त अब दक्षिणी छिमेकी शक्तिले के भूमिका खेलिरहेको छ, के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुरा अलग पाटो हो, अलग समीक्षाको विषय हो। यो प्रसङ्गसँग जोड्नुपर्ने जरुरीको विषय हो भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि चाहिँ कुनै मित्रले चाहिँ तपाईँ प्रीतम सिंह भन्ने चाहिँ एउटा करिबन 6-7 दशकदेखि नेपालमा व्यवसाय गरेर बसिरहेको, सायद मलाई लाग्छ नेपालको नागरिकता लिएर लोकसभाको सदस्यता पनि लिएर पार्टीको सदस्य लिएर बसिरहेको पात्रले उहाँको चाहिँ प्रधानमन्त्रीज्यूको छोरी 66 सालमा बिरामी भएर चाहिँ उपचार गर्न दिल्लीमा लाँदाखेरि हैन भेट हुँदाखेरि उहाँकै घरमा चाहिँ राखेर उपचार गरिरहेको अवस्थामा त्यहाँ भेटघाट गर्न जाँदाखेरि चाहिँ तत्काल सायद मलाई लाग्छ सरकारबाट राजीनामा दिएको अवस्था थियो। उहाँले प्रचण्डज्यूले चाहिँ माधव नेपालजीको नेतृत्वमा सरकार बनेको थियो। त्यो बेलामा चाहिँ अब प्रीतम सिंहले सरकारको नेतृत्व त तपाईँले गर्नुपर्ने, तपाईँले अगुवा गर्नुपर्ने भनेर प्रकट गरेको सद्भावको प्रसङ्ग र सन्दर्भको कुरा मात्रै हो। तर दिल्लीसम्म दौडेको भन्ने कुरा आएन। त्यस्तो सन्दर्भ होइन, त्यो दिल्लीसम्म दौडेको भन्दा पनि दिल्लीमै उहाँको घरमा चाहिँ तपाईँ छोरीलाई भेट्न जाँदाखेरि भएको कुराकानीको चाहिँ प्रसङ्ग भएको हुनाले दिल्लीको प्रसङ्ग उठेको कुरा भयो चाहिँ, अन्यथा त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सरकार बन्ने र बनाउने कुरा गर्ने हो भने त अहिलेको सरकारको कुरा गर्ने हो भने त अहिलेकै प्रतिपक्षमा रहनुभएका साथीहरूले पुस 10 गतिको चाहिँ तपाईँको चाहिँ समर्थनको आधारमा चाहिँ तपाईँको सरकार गठन भएको सबैलाई जगजाहेर छ हैन। त्यस कारणले गर्दाखेरि यो ढङ्गले सबैलाई जगजाहेर भएको विषयलाई लिएर तोडमोड गरेर चाहिँ बेप्रसङ्गमा चाहिँ अर्थको अनर्थ हुने गरिकन जोड्न त मिलेन। यहाँले जे भन्नु पनि होइन, कुनै एउटा पात्रको घरमा गएर बस्नु अथवा एउटा व्यक्तिगत सम्बन्ध हुनु एउटा कुरा रह्यो, तथापि त्यो पात्रले चाहिँ छिमेकी मुलुकको सद्भाव खोजिदिनका निमित्त अब कोही व्यक्तिले चाहिँ खोजेर हुने विषय पनि होइन हैन। यो चाहिँ एउटा व्यक्तिले चाहिँ सरकार बन्ने र बनाउने प्रक्रियामा चाहिँ तपाईँको चाहिँ कुनै त्यस्तो मेजर रोल खेल्ने विषय पनि होइन। उहाँले प्रकट गरेको त्यो बेलाको सन्दर्भमा भेटघाट हुँदाखेरि फ्यामिली रिलेसनको हिसाबले भेटघाट हुँदाखेरि बस्दाखेरि प्रधानमन्त्री चाहिँ तपाईँ नै हुनुपर्ने, रिजाइन गर्नुभयो तपाईँ नै हुनुपर्ने, तपाईँ नै अगाडि बढ्नुपर्ने भनेर चाहिँ सद्भाव प्रकट गर्ने कुरालाई चाहिँ अन्यथा मान्न त मिल्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यस्तो विषयलाई लिएर नितान्त चाहिँ तपाईँको चाहिँ त्यो बेलाको एउटा पर्सनल रिलेसनसँग जोडिएको विषयलाई लिएर चाहिँ त्यो पनि फेरि प्रीतम सिंह भनेर भनेको मैले अघि नै निवेदन गरेँ कि 6-7 दशकदेखि नेपालमा व्यवसाय गरेर बसिरहनु भएको छ हैन, र चाहिँ तपाईँ लोकसभाको सदस्य हुनुहुन्छ हैन। लोकसभाको सदस्य भएको राजनीतिक रूपले लोकसभाको सदस्य भएको चाहिँ व्यक्तिले चाहिँ नेपालमा राजनीतिक रूपले फल्ना भइदिए हुन्थ्यो, ढिसना भइदिए हुन्थ्यो भन्ने कुराको सदिच्छा प्रकट गर्ने कुरालाई त अन्यथा मान्ने कुरा मात्रै हो। त्यसो भए यो कुरो यो त आखिरमा त्यो बेलाको फ्यामिली रिलेसनको आधारमा भएको कुरा त तिनै कुरा नहुन्छ त। परिणामले हेर्दाखेरि त्योभन्दा बढी त हुँदैन त चाहिँ। उहाँले गरेर हुने विषय पनि केही पनि होइन हैन। तथापि अब जस्तै यहाँ त माओवादी केन्द्रका महासचिव पनि हुनुहुन्छ होइन। मैले अघि पनि भने भारतको सद्भाव र सदिच्छा बिना नेपालमा सरकार गठनै हुँदैन। त्यो अलग बाटो हो। यसमा नि कुरा गर्नुस्, यो जोडिएको छ। त्यो चाहिँ अलग बाटो हो। त्यो हुन सक्छ हैन। त्यो चाहिँ अलग बाटो हो। यो प्रश्नसँग जोड्नुपर्ने विषय चाहिँ होइन, यो प्रश्नसँग जोड्नुपर्ने विषय चाहिँ होइन। तर एमालेले त त्यो चाहिँ अलग बाटो हो। अब त्यो त उहाँहरूको मैले अघि नै सुरुमै भने नि एउटा त लोकतान्त्रिक खालको विधि र पद्धतिलाई उहाँले अङ्गीकार गरिरहनु भएको छ। त्यसले गर्दाखेरि लोकतान्त्रिक विधि र प्रक्रियाको विपक्षमा गइरहनु भएको छ। कन्टेन्टमा उहाँलाई डाउट लाग्न सक्छ, शङ्का लाग्न सक्छ, कुनै लाग्न सक्छ। कन्टेन्टमा लाग्न पाउने स्वतन्त्रतालाई म अन्यथा भन्दिनँ, ठिक बेठिक आफ्नो ठाउँमा समीक्षा होला। कन्टेन्टमा लाग्न पाउने कुरालाई म अन्यथा भन्दिनँ डेमोक्रेसीमा। तर लोकतान्त्रिक विधि र प्रक्रियामा त विधिलाई अब्स्ट्याकल गर्न त पाउँदैन त, सिस्टमलाई अब्स्ट्याकल गर्न त पाउँदैन त। सरकारले सदनमा गएर जवाफ दिनुपर्ने, बोल्नुपर्ने, स्पष्ट दिनुपर्ने चाहिँ मौकालाई चाहिँ वञ्चित गर्न त पाउँदैन त हैन।
सदन सञ्चालन गर्ने चाहिँ अवसरबाट के अरे वञ्चित गर्न त पाउँदैन त। त्यो त सिस्टमकै अब्स्ट्याकल भयो। एउटा पद्धतिको विषय होला। यो विषयमा कुराकानी गर्दा चाहिँ माओवादी केन्द्रका महासचिवज्यूलाई चाहिँ के लाग्छ त? यो भाषी जुन नेपालमा प्रधानमन्त्री बन्नका निमित्त दक्षिणी छिमेकीको मन्त्रणा सदिच्छा त्यो मैले अघि नै के भने भन्दाखेरि चाहिँ छिमेकी भारतले के सरकारले के भूमिका खेलिरहेको छ, नेपालको सन्दर्भमा कस्तो भूमिका खेलिरहेको छ, जायज नाजायज ठिक बेठिक के भूमिका खेलिरहेको छ भन्ने कुरा अलग समीक्षाको च्याप्टर हो। त्यो अलग समीक्षाको च्याप्टर हो। त्यो समीक्षाको च्याप्टरको कोणबाट हेर्दाखेरि 150 वर्ष पूर्वदेखि नै नेपालमा खुला सिमाना हुनुको साथै व्यापार पारवान लगायतका सन्धि सम्झौताहरूदेखि लिएर सीमा अतिक्रमणको प्रश्नदेखि लिएर जनसाङ्ख्यिक अतिक्रमणको प्रश्नदेखि लिएर आर्थिक रूपले एकाधिकार कायम गर्ने प्रश्नदेखि लिएर हरेक प्रकारको डोमिनेसन रहिरहेको कुरालाई त चाहिँ सबैको अगाडि जगजाहेर नै छ हैन। त्यो त कसैले लुकेर लुकाउने विषय त होइन हैन। त्यसकारणले त्यस अर्थमा राजनीतिक रूपले पनि कुनै न कुनै ढङ्गले प्रभाव जमाउने, प्रभाव चाहिँ स्थापना गर्ने, प्रभुत्व कायम राख्ने प्रयासहरू हुनै सकेन भनेर भन्न सकिँदैन। त्यो पनि गर्न सक्छ हैन। किन चिन्तनगत प्रवृत्तिगत रूपले प्रबुद्धवादी प्रकारको चिन्तन प्रविधि लिएको छ भने त्यो आर्थिक र सांस्कृतिक रूपमा मात्रै अभिव्यक्त हुन्छ, सीमा अतिक्रमण मात्रै अभिव्यक्त हुन्छ भन्ने कुरा त होइन। त पोलिटिक्समा पनि अभिव्यक्त हुन सक्छ भइराखेको पनि। त्यस कारणले गर्दाखेरि त्यो हुने कुरा अलग पाटो हो चाहिँ। तर अहिले जुन प्रसङ्ग र सन्दर्भमा करिब 1 दशक अगाडि 2066 सालतिर तपाईँको चाहिँ दिल्लीमा प्रीतम सिंहको घरमा स्वास्थ्य उपचारको क्रममा भएको प्रसङ्ग र सन्दर्भको कुरा हो। त्यो कुरालाई लिएर अहिले चाहिँ त्यो ढङ्गले चाहिँ ट्विस्ट गरेर अर्थको अनर्थ ढङ्गले जोड्न त मिल्दैन नि हैन। त्यस कारणले गर्दाखेरि यो त यस्तो खालको चाहिँ कुराहरूलाई लिएर जोड्न मिल्दैन भन्ने लाग्छ। अब जहाँसम्म लाग्छ त्यो प्रीतम सिंहको व्यक्तित्व भूमिकाको विषयलाई लिएर उहाँले लेखेको किताब विमोचन गर्ने क्रममा उहाँको भूमिकाको बारेमा कति चाहिँ चर्चा गर्न उपयुक्त थियो थिएन, कति गर्ने नगर्ने, एउटा व्यक्तिले लेखेको पुस्तकको बारेमा विमोचन गर्न जाने कि नजाने, टिप्पणी गर्ने कि नगर्ने भन्ने प्रकारका कार्यशैलीसँग जोडिएका विषयहरूको सन्दर्भमा होला कसैले चाहिँ त्यतिसम्म नगइदिए हुन्थ्यो कि भनेर सुझाव दिने कुरा एउटा पाटो हो चाहिँ हैन। प्रधानमन्त्री जस्तो व्यक्तित्व चाहिँ तपाईँको एउटा व्यक्तिको किताब विमोचनमा कति दौडिरहने, कति लागिरहने, व्यक्तिको भूमिकाको बारेमा कति टिका टिप्पणी गरेर बोलिराख्ने भन्ने कुराको बारेमा चाहिँ त्यो ढङ्गले चाहिँ सुझाव दिने, त्यसरी हल्का फुल्का ढङ्गले प्रस्तुत हुनु भएन भन्ने कुराको सन्दर्भमा कसैले सचेत गराउने, कसैले सुझाव दिने कुरालाई चाहिँ त अन्यथा मान्न नमिल्छ। महासचिवको सुझाव के हो त अध्यक्षज्यूलाई? हैन, यो विषयमा सुझाव दिनुपर्ने विषय रहेछ भने पार्टीमै सुझाव दिने हो, अध्यक्षलाई नै सुझाव दिने हो। बाहिर सार्वजनिक रूपले सुझाव दिनुपर्ने विषय चाहिँ होइन। तथापि यहाँहरूलाई चाहिँ के लागेको छ यो विषयमा? यतिखेर होइन, अब सरकारले केही प्रभावकारी काम त्यतातिर केन्द्रित हुनुपर्ने ठाउँमा यहाँहरूको ऊर्जा, विशेष गरी सरकारको ऊर्जा, प्रधानमन्त्रीकै ऊर्जा पनि अन्त कतै खपत भइराखेको जस्तो लाग्दैन? हैन, अब यो सिस्टममा पनि भर पर्ने कुरा हो। अब अहिलेको सिस्टम व्यक्ति केन्द्रित खालको सिस्टम छ, सिस्टमले काम गरिरहेको छैन, भन्सुनले काम गरिरहेको छ। त्यसो भएको हुनाले हरेक कुरा सानातिना झिना मसिना कुरा पनि बिहानदेखि बेलुकासम्म रातिसम्म पुरै भेटघाटको चापाचाप प्रेसर चापाचाप यो सबै कुराले गर्दाखेरि डे टु डेका सानातिना झिना मसिना कुराहरू जो सिस्टमले काम गर्नुपर्ने कुराहरू हुन्छ, सरकारको तल्लो निकायले एउटा शाखा कार्यालयले काम सम्पादन गर्नुपर्ने कार्यहरू हुन्छ, त्यो पनि प्रधानमन्त्री कहाँ पुगिरहेको हुन्छ। अर्को विभागले गर्नुपर्ने कुरा पनि चाहिँ प्रधानमन्त्री कहाँ पुगिरहेको हुन्छ, अर्को मन्त्रालयले गर्नुपर्ने काम पनि प्रधानमन्त्री कहाँ पुगिरहेको हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो सिस्टमलाई प्रभावकारी ढङ्गले चुस्त ढङ्गले सञ्चालन र परिचालन हुन नसक्दाको अवस्थामा बढी चाहिँ व्यक्ति केन्द्रित हुने, नेतृत्वमाथि केन्द्रित हुने अवस्थाले गर्दाखेरि चाहिँ नीति निर्माण गर्ने, दीर्घकालीन मुद्दाहरूमा दीर्घकालीन इस्युहरूमा केन्द्रबिन्दु बनाएर वृहत योजना वृहत नीति अवलम्बन गरेर चाहिँ अगाडि बढ्ने सवालहरूमा चाहिँ पुग नपुग हुन सक्छ। डे टु डेको काममा फस्ने कुराले चाहिँ कतिपय कुराहरूमा ध्यान नपुग्न सक्छ, अपुग हुन सक्छ हैन। त्यो सिस्टमको उपज पनि हो चाहिँ। त्यो सिस्टमलाई सुधार गर्ने कुरामा हामी कति सक्यौँ सकेनौँ भन्ने कुराको बारेमा समीक्षा होला, मूल्याङ्कन होला चाहिँ हैन। तर चाहिँ अहिले जे जति भइरहेको छ, मैले अघि नै सुरुमै भने अहिलेको परिस्थितिको सापेक्षतामा अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको ब्युरोक्रेसीको कार्यशैली प्रचलन, अहिलेको चाहिँ तपाईँ सिस्टमले गभर्न नगरिरहेको अवस्था, यी सबै परिस्थितिमा पनि सरकारले जसरी काम गरिरहेको छ त्यसलाई धेरै नै उपलब्धिमूलक भनेर मान्नुपर्छ भन्ने लाग्छ। तथापि यतिखेर हेर्नुहोस् न, फेरि सरकार परिवर्तनका हल्लाहरू पुस 10 गते तत्कालीन अवस्थामा काङ्ग्रेसबाट धोका पाइसकेपछि निर्वाचन पूर्वको समीकरण तोड्दै एमालेको साथबाट बनेको सरकार पछि फेरि फागुन 12मा गएर एमालेको साथ छोड्दै काङ्ग्रेसको साथमा सरकार बन्यो होइन। पछिल्लो समय फेरि असारमा आएर नयाँ समाजवादी मोर्चा गठन,
सरकारमा काङ्ग्रेससँगको सहभागिता, यता फेरि वामपन्थी ध्रुवीकरणको अभ्यास, समग्रमा यो केका निमित्त, कसका निमित्त? आलोचना गर्नेहरू भनिरहेका छन् यो सरकार टिकाउनका निमित्त माओवादी केन्द्रका लागि, कसैलाई सरकार जोगाउनका निमित्त माधव नेपालजीका निमित्त, कसैलाई मधेसमा सरकारको निरन्तरताका निमित्त उपेन्द्रजीका निमित्त, कसैलाई संसदीय यो अभ्यासमा आउनका निमित्त विप्लवजीका निमित्त भन्ने खालका कुराहरू टिका टिप्पणी भइरहेका छ। यसको औचित्य, सान्दर्भिकता र यो अभ्यास गर्नुपर्ने बाध्यता कहाँबाट सिर्जना भयो? अब पहिलो कुरा त संयुक्त मोर्चाको विषयको बारेमा जसरी टिका टिप्पणीहरू भइरहेका छन्, मलाई लाग्छ अब संयुक्त मोर्चाको बारेमा हुनसक्छ कतिपयले संयुक्त मोर्चाको विशेषता, चरित्रको बारेमा नबुझेर पनि टिका टिप्पणी हुनसक्छ, त्यसलाई हाम्रो केही भन्नु छैन। कतिपयले त्यसलाई डिस्टोर्ट गर्ने, तोडमोड गर्ने खालको पनि हुनसक्छ, अवमूल्यन गर्ने खालको पनि हुनसक्छ। तर टोटलमा के हो त भन्दाखेरि संयुक्त मोर्चा भनेको एकताका तीनटा स्वरूपहरू हुन्छन्। एउटा स्वरूप के हो त भन्दाखेरि विचार मिल्यो, लाइन मिल्यो, कार्यदिशा मिल्यो, सबै कुराहरू मेजर मुद्दाहरू मिलेको अवस्थामा पार्टी एकता हुने हो चाहिँ। दोस्रो कुरा, अब मेजर वैचारिक प्रश्नहरू बारेमा समानता भएको छैन, तर एउटा लङ टर्मको यात्राको लागि एउटा ऐतिहासिक कालखण्डसम्म समान नीति, समान कार्यक्रम बन्छ, समान लक्ष्य बन्छ, समान उद्देश्य बन्छ भने त्यस्तो खालका चाहिँ तपाईको एउटा दीर्घकालीन रूपले समान धारणा राख्नेहरूको बीचमा संयुक्त मोर्चा बन्छ। अहिलेको बनेको संयुक्त मोर्चा त्यही नै हो। तेस्रो चाहिँ तपाईको के हो त भन्दा डे टु डे को पोलिटिक्समा तपाईको तत्कालका इस्युहरूमा मिल्नेहरूको बीचमा चाहिँ तपाईको कार्यान्वयन मोर्चा बन्छ हैन। अहिले चाहिँ तपाईँ नेपाली कांग्रेस सहितको 7 दल 8 दलको बीचमा जो सहकार्य भइरहेको छ त्यो कार्यान्वयन मोर्चा हो। अहिले चुनावको मुद्दामा मिल्छ, सरकार बनाउने कुरामा मिल्छ, सदन सञ्चालन गर्ने कुरामा मिल्छ हैन, संविधानको रक्षा गर्नुपर्छ भन्ने कुरामा मिल्छ। तत्कालका कतिपय मिल्ने इस्युहरूमा चाहिँ मिलेकाहरूको सवालमा चाहिँ कार्यान्वयन मोर्चा बन्ने हो हैन। र अहिलेको करेन्ट तत्कालको कुरा मात्रै होइन, एउटा ऐतिहासिक कालखण्डसम्म, यो पुँजीवादी क्रान्तिको चरणसम्म, यो ऐतिहासिक कालखण्डसम्म समाजवादी क्रान्ति सम्पन्न नहुँदासम्म समाजवादी क्रान्ति सम्पन्न गर्नलाई लागि पर्नुपर्छ भन्नेहरूको बीचमा चाहिँ सापेक्ष रूपले एउटा ऐतिहासिक कालखण्डसम्मको इस्युमा मेल भयो, समान धारणा भयो। त्यसैले त्यसरी समान धारणा हुनेहरूको बीचमा संयुक्त मोर्चा हो। अहिले 4 दलको बीचमा समाजवादी क्रान्तिको मुद्दामा समान धारणा भएको हुनाले चाहिँ यो चाहिँ साझा मोर्चा अथवा चाहिँ रणनीतिक मोर्चा बनेको कुरा हो। त्यसकारणले यो मोर्चालाई तपाईको चाहिँ कसैले अवमूल्यन गर्ने क्रममा डे टु डे को कार्यान्वयन संयुक्त मोर्चासँग जोडेर पनि अवमूल्यन गर्ने गरिरहेका छन्, त्यो पनि होइन। यो चाहिँ हैन, यो पार्टी एकता नै भइहाल्ने विषय पनि, पार्टी एकताको विषय पनि होइन हैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो बीचको चाहिँ पार्टी एकता र मतलब डे टु डे को चाहिँ कार्यान्वयन मोर्चाको बीचको चाहिँ टाइपको मोर्चा हो। त्यसकारणले यो मोर्चाले निश्चित रूपले डे टु डे को पोलिटिक्समा सरकार सञ्चालन गर्ने कुरामा, परिचालन गर्ने कुरामा, सदनको कुरामा, चुनावको कुरामा यो मोर्चाले मद्दत गर्दैन भनेर त भन्न नमिल्ला हैन। किनभने एउटा ऐतिहासिक कालखण्डसम्मै सँगै जान सक्ने घटकहरूको बीचमा तत्कालको चाहिँ डे टु डे का कामहरूमा सहयोग हुँदै हुँदैन, मद्दत हुँदै हुँदैन भनेर त भन्न मिल्दैन। त्यो त स्वतः मद्दत हुन्छन् नै, तर त्यतिको लागि कार्यान्वयन उद्देश्यको लागि मात्रै गरिएको मोर्चाबन्दी भने यो बिल्कुल होइन। यहाँले यसो भन्दै गर्दाखेरि यो मुख्य प्राथमिक रूपमा चाहिँ गणितीय सङ्ख्या, अब यो मोर्चाको करिब 54 सिट पुग्छ संसदमा, सरकार टिकाउनका निमित्त अथवा कांग्रेस एमाले मिले मात्रै सरकार बन्न सक्ने परिस्थिति, त्यो बाहेक अरूको सरकार नबन्नका निमित्त, सरकारको निरन्तरता दिनका निमित्त सबैभन्दा प्राथमिकता चाहिँ महत्त्व यसको यो नै हो माओवादी केन्द्रका लागि। अब यो गणितीय आलोचना भइराखेको छ, यस कारणले नै समाजवादी मोर्चा बन्यो हो। कतिपयले खाली राजनीतिक दृष्टिकोणले मात्रै हेर्नेहरूले गणितीय हिसाब गर्न सक्छ हैन। अब राजनीतिक मोर्चाको राजनीतिक उद्देश्यमा मात्रै, राजनीतिक दृष्टिकोणले मात्रै हेर्नेहरूले गणितीय हिसाब गर्न सक्छ। त्यसो हो भने गणितीय हिसाब गर्ने हो भने विप्लवजीको नेतृत्वको नेकपा त चाहिँ तपाईको निर्वाचनमा सहभागी भएकै छैन, संसदमा आएकै छैन, सरकारमा आएकै छैन, सरकारभन्दा बाहिर छ, सदनभन्दा बाहिर छ। अनि सदनभन्दा बाहिर रहेको चाहिँ तपाईको शक्तिको चाहिँ सदनको गणितीय हिसाबसँग जोड्ने विषय त संसदीय अवतरण गर्यो विप्लव। त्यसकारणले गर्दाखेरि आलोचना चाहिँ उसको संसदीय अवतरण भयो भन्छन्। त्यसकारणले गर्दाखेरि यो ढङ्गले हिसाब गर्नु पनि बेठिक हो, पहिलो कुरा त्यो। दोस्रो कुरा, संसदीय अवतरण भयो भएन, के भयो कसो भयो भन्ने कुरा वैचारिक नीतिगत रूपले छलफल गर्ने, तर्क वितर्क गर्ने कुरा, टिका टिप्पणी गर्ने कुरा आफ्नो ठाउँमा छ। तर
यहाँ संसदीय प्रणालीलाई एक्सेप्ट गर्ने र नगर्ने भन्ने प्रश्नको विषय भन्दा पनि समाजवादी क्रान्तिको सन्दर्भमा समाजवादी क्रान्तिको यात्रामा लाग्नुको विकल्प छैन। समाजवादी क्रान्तिको यात्रामा लाग्नलाई दुईटा बाटो हो, एउटा शान्तिपूर्ण बाटो हो, एउटा शस्त्र सङ्घर्षको बाटो हो हैन। अहिलेको परिस्थितिमा शान्तिपूर्ण ढङ्गले पनि निर्वाचनको प्रक्रिया मार्फत यो प्रणालीमा चाहिँ टेकेर भए पनि अगाडि बढ्न सकिन्छ, यो प्रणालीको प्रक्रियाबाट पनि अगाडि बढ्न सकिन्छ भन्ने मान्यताबाट चाहिँ अगाडि आइरहेको कुरा हो। त्यसकारणले गर्दा यो त सङ्घर्षको आन्दोलनको स्वरूप हो। आन्दोलनको स्वरूपको सन्दर्भमा निर्वाचन प्रयोग हुनै सक्दैन भनेर भन्न मिल्दैन, हुन सक्छ। सदनको चाहिँ प्रयोग हुनै सक्दैन भनेर भन्न मिल्दैन, हुन सक्छ चाहिँ। त्यसकारणले गर्दा आन्दोलनको स्वरूपको रूपमा समाजवादी क्रान्तिमा पुग्नका लागि, त्यो लक्ष्य मिट गर्नका लागि शस्त्र सङ्घर्ष र शान्तिपूर्ण सङ्घर्ष मध्येमा दुईटा बाटो मध्येमा अहिले शान्तिपूर्ण रूपले पनि प्रयास गर्नुपर्छ भन्ने कुरामा चाहिँ भने त्यसमा एक ठाउँमा पुगेको अवस्था भने पक्कै पनि हो हैन। यसको तात्पर्य शस्त्र सङ्घर्षबाट हुँदै हुँदैन भनेर च्याप्टर क्लोज गरेको विषय पनि होइन हैन। त्यसकारणले गर्दाखेरि यो त आन्दोलनको अभ्यासको क्रममा चाहिँ अहिलेको परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै परिस्थितिले गर्दाखेरि शान्तिपूर्ण ढङ्गले पनि जान सकिन्छ है भनेर लागिरहेको अवस्था हो हैन। कसैले शान्तिपूर्ण ढङ्गले जान चाहेको कुरालाई चाहिँ अन्यथा ढङ्गले चाहिँ तपाईले मिल्दैन। यो यहाँले भनेको यो मान्यता भ्रम कि यथार्थ क्या, यो वैचारिक यसको वैचारिकीमा कुराकानी गर्दाखेरि यतातिर सरकार सञ्चालन गरेर यहाँहरूकै हिजोको शब्द चरम संसदीय भाषमा पनि अल्मलिरहनु भएको छ यहाँहरू, अर्कोतिर फेरि समाजवादी मोर्चा मार्फत हामी समाजवादी क्रान्तिका निमित्त अगाडि बढिरहेका छौँ भन्ने पनि सँगसँगै भ्रम दिइरहनु भएको छ। यो चाहिँ के हो? समाजवादमा जाने भने त संविधानले बोलेको छ त। त्यही त खोइ त अभ्यासमा त अहिलेकै संविधानले बोलेको छ त। संविधानले बोलेको कुरालाई चाहिँ के अरे अन्यथा बाटो संविधानको कार्यान्वयन सरकारबाट बढी होला कि यस्तो अन्य मोर्चाबाट बढी होला त? हैन, त्यो त संविधानको चाहिँ तब समाजवादी क्रान्तिको लागि संविधानले अङ्गीकार गरेको बाटोलाई पनि अवलम्बन गर्ने हो। त्यो बाटोलाई पनि छोड्नुपर्छ भन्ने कुरा होइन, त्यो बाटोलाई पनि अवलम्बन गर्ने कुरा हो। तर समाजवादको प्रश्न भनेको त विचारधारा, चिन्तन, दृष्टिकोण, शैली, संस्कार सहित समग्र रूपले आर्थिक, राजनीतिक, सांस्कृतिक सबै ढङ्गले चाहिँ स्थापित गर्दै लैजाने मान्यता हो नि। त्यो ढङ्गले होल रूपले सामाजिक रूपले नै रिभोल्युसन गर्ने भन्ने कुरा हो नि। सामाजिक रूपले रिभोल्युसन गर्ने भन्ने कुराका विधि र प्रक्रियाहरूको सन्दर्भमा तपाईको कुन विधिमा टेक्ने, कुन प्रक्रियाबाट जाने भन्ने कुरा विधि र प्रक्रियाहरू हुन्छन्। त्यही क्रममा अहिले संविधानले जुन अङ्गीकार गरेको चाहिँ छ, जुन मार्ग अङ्गीकार गरेको छ, त्यो मार्गबाट पनि सम्भव छ है भनेर लागिरहेको अवस्था हो। त्यसो हो भने यो समाजवादी मोर्चाले गर्छ चाहिँ के ल भन्नुहोस्? हैन, यो त तपाईको चाहिँ यो त कार्यक्रम त्यही त समाजवादको पक्षमा वैचारिक रूपले जन्म तयार गर्ने कुरा हो, राजनीतिक रूपले तयार गर्ने कुरा हो, आर्थिक रूपले पूर्वाधार तयार गर्ने कुरा हो, सांस्कृतिक रूपले तयार गर्ने कुरा हो, संगठन रूपले तयार गर्ने कुरा हो। समग्र रूपले त मुभमेन्ट हो नि। मुभमेन्टको लागि त समग्र रूपले तयार गर्ने कुरा हो नि। समाजका सबै पक्षहरूलाई त्यो ढङ्गले परिचालन गर्ने कुरा, त्यो ढङ्गले तयार गर्ने कुरा हो नि। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँको समाजवादी रिभोल्युसन भनेर भनेको, समाजवाद भनेर भनेको सामाजिक, आर्थिक, राजनीतिक ढङ्गले सबै कोणबाट चाहिँ तपाईँको आमूल रूपले, मौलिक रूपले परिवर्तन गर्ने कुरा हो। त्यसकारणले यो परिवर्तनको प्रक्रियामा परिवर्तनका लागि सबै प्रकारका मार्गहरू पनि अवलम्बन गर्नुपर्छ हैन भन्ने कुरा हो हैन। सम्भव परिस्थिति अनुसारका मार्गहरू सबै अवलम्बन गर्दै जानुपर्छ भन्ने कुरा हो। विचारको हिसाबले मैले भने विचारधाराको क्षेत्रमा त्यो रूपले तयार गर्नु पर्यो, राजनीतिक रूपले, वैचारिक रूपले, सांस्कृतिक रूपले, आर्थिक रूपले सबै ढङ्गले त्यो रूपले तयार गर्नु त्यति मात्रै भएर पुग्दैन। पार्टीगत रूपले पनि तयार गर्नुपर्छ। अन्ततः सङ्गठनात्मक ताकत तयार नगरिकन त समाजवादी रूपान्तर त त्यतिकै त हुँदैन त चाहिँ हैन। सचेत खालको चाहिँ समाजवाद के अरे जनताको तबका पनि तयार गर्नुपर्ने हुन्छ। त्यो तयार नभइकन त्यतिकै त रूपान्तर हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ समग्र रूपले समाजवादी क्रान्तिसँग जोडिएको विषय हो। यो क्रान्तिसँग जोडिएको विषयमा समान धारणा रहेको हुनाले यो मोर्चा बनेको कुरा हो। पहिलो कुरा त्यो। अब अर्को कुरा तपाईले सरकार परिवर्तनको प्रश्नसँग त्योभन्दा अगाडि संविधानको प्रस्तावनामा हामीले समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्दै गर्दा यसलाई कार्यान्वयनमा ल्याउनका निमित्त सबैभन्दा प्रभावकारी उपाय त सरकारको नेतृत्व गरिरहेको यो सन्दर्भमा त्यो पो बढी उपाय प्रभावकारी हुन्थ्यो होला। त्यता ध्यान कम गइरहेको र बाहिर यस्ता मोर्चाहरूमा बढी ध्यान गइरहेको भन्ने खालको जुन टीका टिप्पणी बाहिर भइराखेको छ नि, यसलाई अलग थलग ढङ्गले हेर्ने विषय हुँदैन। मल्टी पार्टी डेमोक्रेसीमा चाहिँ तपाईँको अलग थलग रूपले चाहिँ बुझ्ने र अलग थलग ढङ्गले हेर्ने विषय चाहिँ हो भन्ने लाग्दैन। चाहिँ सरकारबाट गर्ने कामहरूको सन्दर्भमा अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको ब्युरोक्रेसीको संयन्त्र,
अहिलेको कार्यशैली, अहिलेको चाहिँ दलहरूको कोलिसनको अवस्था, तपाईँको त्रिसङ्घको संसदको अवस्था हैन, दलहरूको कोलिसनको अवस्थाबाट चल्नुपर्ने अवस्था, यी सबै परिस्थिति र परिवेशको सीमाभित्र बसेर चल्ने कुरा हो सरकार भनेर भनेको। त्योभन्दा नितान्त अलग ढङ्गले त चल्न सक्दैन। आउट अफ बक्स पनि त्यस कारणले गर्दाखेरि चाहिँ सरकारको सन्दर्भमा के हो त भन्दाखेरि मैले अघि नै निवेदन गरेँ, अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको प्रचलित परम्परा र मूल्य मान्यता, अहिलेको चाहिँ तपाईँको चाहिँ त्रिसङ्घको संसद, कोलिसन बिना चल्न नसक्ने खालको चाहिँ अवस्था, यी सबै परिवेशको आधारमा हेर्ने कुरा हो नि। निरपेक्ष ढङ्गले एउटा दलले अब्सोल्युट मेजोरिटी प्राप्त गरेर सञ्चालन गरेको सरकारको रूपमा परिकल्पना गर्न त मिल्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको परिस्थितिको सापेक्षमा त्रिसङ्घको संसद र कोलिसनमा चल्नुपर्ने अवस्था, कोलिसनमा जे सहमति हुन्छ त्यो सहमतिको आधारमा चल्नुपर्ने अवस्था, यी सबै सापेक्षतामा चल्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ यो यस्तो खालको त्रिसङ्घुज प्रकारको संसद बनेको अवस्थामा, कोलिसन बनेको अवस्थामा, ब्युरोक्रेसीको वर्तमान अवस्था, विधि प्रणालीले काम नगरिरहेको अवस्था, यस्तो अवस्थामा पनि सरकारले जसरी काम गरिरहेको छ त्यसलाई पनि हामीले धेरै उपलब्धिमूलक भनेर मान्नुपर्ने अवस्था छ। योभन्दा राम्रो गर्न सक्दैन थियो सरकार? मलाई लाग्छ योभन्दा बेसी चाहिँ त्यति धेरै गर्न सक्छ भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि चाहिँ हामीले हेर्नु पर्यो, पृष्ठभूमि हेर्नु पर्यो, परिस्थिति हेर्नु पर्यो चाहिँ हैन। तपाईँको चाहिँ समग्र रूपले हेर्दाखेरि अहिलेको चाहिँ तपाईँको ब्युरोक्रेसीको परम्परा, काम गर्ने शैलीको परम्परा, सिस्टमले काम गर्न छोडिरहेको अवस्था छ, सिस्टमले काम गर्न सकिरहेको छैन। त्रिसङ्घ संसद छ, कोलिसन बिना हुनेवाला छैन चाहिँ। कोलिसनमा कम्युनिस्ट मात्रै हुन्छ भन्ने कुरा त होइन, गैर कम्युनिस्टसँग पनि कोलिसन गरेर काम गर्नुपर्ने अवस्था छ। त्यसैले यो सबै परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ, निरपेक्ष ढङ्गले चाहिँ तपाईँको चाहिँ हेर्ने विषय चाहिँ होइन भन्ने लाग्छ। अब यतिखेर फेरि सरकार परिवर्तनका हल्लाहरू चलिरहेका छन्। अब यो सरकार परिवर्तन कसैले एउटा स्टन्टबाजीको रूपमा आत्मतुष्टिको लागि चलाउने कुरा मात्रै हो, त्यो यथार्थसम्मत विषय होइन, यथार्थतामा मेल पनि खाँदैन। अहिलेको स्थितिमा सरकारमा रहेका घटकहरूको जुन कोलिसन छ, जुन खालको अवस्था छ हैन, सरकार सम्बन्धी जुन खालको मूल्य मान्यताको आधारमा यो सहकार्यको सुरुवात भएको चाहिँ छ र त्यो मूल्य मान्यतामा सरकारमा रहेका घटकहरू दृढ छ। झन्झनै एक दुई दिन बिराएर चाहिँ कोलिसनको घटक पनि बैठक पनि बसिरहेकै छ। हरेक बैठकमा चाहिँ तपाईँको चाहिँ हरेक बैठकमा हरेक नेताहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको बुझाइको सन्दर्भमा सरकार रन गर्ने कुरामा, सरकार सञ्चालन गर्ने कुरामा मूलभूत रूपमा समान रूपमा एकै ठाउँमा छ, त्यहाँ कुनै पनि दायाँ बायाँ भएको देखिँदैन। तर घरेलु राजनीतिक अवस्था र अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ यो सरकारको प्रतिकूल, सरकार परिवर्तनका निमित्त वातावरण तयार हुँदैछ, त्यसमा त शङ्कै छैन। त्यो त तपाईँको के अरे मैले अघिदेखि नै भनिरहेको छु कि अहिलेको विश्व राजनीतिक परिवेश, भूराजनीतिक परिवेश, यो सबै स्थितिले गर्दाखेरि शक्ति केन्द्रहरूले जुन टाइपको चाहिँ पावर एक्सर्साइज गर्न खोजिरहेको चाहिँ छ, नेपालमा जुन खालको चाहिँ आफ्नो प्रभुत्व विस्तार गर्न खोजिरहेको चाहिँ छ, त्यसको लागि के चाहन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उसले हर हमेसा त्रिसङ्घुज चाहन्छ। कसैले पनि कुनै पनि दलले मेजोरिटी होस् भन्ने चाहँदैन, त्रिसङ्घुज चाहन्छ, त्रिसङ्घुज भइरहेको चाहिँ छ। र त्यस्तै गरिकन के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के अरे एउटाले मात्रै के अरे दलहरूको बिचमा सहकार्य, सहमति, समझदारीमा जानुपर्नेमा त्रिसङ्घुजको विशेषता भनेको सहमति र सहकार्यमा जानुपर्ने आवश्यकता हो। त्यहाँ जान दिँदैन, जहिले सुकै सत्ता पक्ष र विपक्ष बनाइरहन्छ, कुकुर र बिरालो जस्तो लडामारी गराइरहन्छ चाहिँ। जति त्यति लडाउन सक्यो उति चाहिँ विदेशी शक्तिहरूले शक्ति सञ्चार गर्ने मौका पाउँछ, शक्ति सुदृढ गर्ने मौका पाउँछ, शक्ति विस्तार गर्ने मौका पाउँछ। त्यस कारणले गर्दाखेरि जहिले सुकै लडामारी गरिराख्छन्। त्यस कारणले हामीले बारम्बार भनिरहेको विषय के हो त भन्दाखेरि अहिलेको परिस्थितिमा सहमति डेमोक्रेसीको जरुरी छ है। सहमति डेमोक्रेसीको जरुरी छ। सदनमा पनि सहमति प्रणालीबाट लैजानुपर्छ, सरकार पनि सहमति प्रणालीबाट लैजानुपर्छ। भलै विधिमा सत्ता पक्ष र विपक्ष भनेर रहेको भए तापनि, त्यो विधिमा टेक्नुपर्ने भएको भए तापनि मूलभूत नीतिगत प्रश्नहरूको बारेमा साझा सहमतिको आधारमा लैजानुपर्छ। साझा सहमतिको आधारमा लैजान सक्यो, सहमति, सहकार्य र सद्भावको प्रक्रियाबाट लैजान सक्यो भने देश बच्छ, देश रक्षा हुन्छ। होइन सहमति र सहकार्यको प्रक्रियाबाट लान सकेन, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई समाप्त गर्ने कोणबाट चाहिँ चल्न थाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मिता नै गम्भीर धरापमा पर्न सक्छ, सङ्कटमा पर्न सक्छ। त्यसकारणले राष्ट्रिय सहमति हुनुपर्छ भनेर अहिले चाहिँ हाम्रो पार्टीले, माओवादी पार्टीले, अध्यक्ष कमरेडले लगातार रूपले यो कुराको चाहिँ जोड दिनुको पछाडिको कारण पनि त्यही नै हो।
त्यसो भएको हुनाले चाहिँ त्यसकै लागि हो यो समाजवादी मोर्चाको त्यसकारणले लगातार रूपले अध्यक्षले चाहिँ सहमति सहकार्य भन्दै गएर सत्ता पक्ष हो कि विपक्ष हो कि सबै सरकारमा रहौँ, नभए पनि चाहिँ कोही सत्ता पक्ष कोही विपक्षमा रहन चाहनुहुन्छ भने पनि सहमति सहकार्य भन्दै लगातार रूपले संवादको बाटो खोलिरहेको अवस्था, लगातार रूपले सहमति र समझदारीको बाटो खोलिरहेको अवस्था। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यतिखेर मुलुकमा चाहिँ तपाईँको त्रिसङ्कुच हुँदै पनि दलहरू एक अर्कोप्रति एकदम निषेधात्मक खालको अवस्था हुँदै पनि अध्यक्षको प्रचण्डको नेतृत्वको कारणले गर्दाखेरि एउटा सहमति र समझदारीको बीचबाट चाहिँ मुलुक चलिरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ यही कुरा चाहिँ तपाईँको कतिपय शक्ति केन्द्रहरूले रुचाएका छैनन्। उनीहरूले छेनछेनमा सदन परिवर्तन गर्न चाहन्छ, उनीहरूले त्रिसङ्कुच बनाउन चाहन्छ, उनीहरूले सरकार चाहिँ छेनछेनमा परिवर्तन गर्न चाहन्छ, 6 महिना पनि टिक्न दिँदैन, परिवर्तन गर्न चाहन्छ। जति चाहिँ सरकार अस्थिरतामा गयो, जति सदन अस्थिरतामा गयो, जति दलहरूको बिचमा द्वन्द्व र चाहिँ झगडाको परिस्थिति अथवा चाहिँ के अरे तिक्तताको परिस्थिति सृजना हुँदै गयो, उति नै चाहिँ बाह्य शक्ति केन्द्रहरू बलियो हुन्छ, नेपालको राष्ट्रिय अस्थिरता कमजोर भन्दै जान्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको निश्चित रूपले सरकारलाई टिक्न नदिने, सरकारलाई अस्थिरता सृजना गर्ने, स्थायित्व सृजना हुन नदिने, यो सिस्टमलाई निरन्तर रूपले रन गर्न नदिने, एउटा रेगुलर कोर्समा जान नदिने चाहिँ कहीँ द्वन्द्व सृजना गरिदिने, कहीँ न कहीँ अराजकता सृजना गरिदिने। यो त चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएका मुलुकहरूमा चाहिँ तपाईँको शक्ति केन्द्रहरूले जो कसैले पनि चाहिँ होइन, शक्ति केन्द्रहरूले आफ्नो एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध भएको स्थितिमा त्यसको डाइनामिक रिलेसन भनेको के हो त भन्दाखेरि एकाधिकार पुँजीवादको प्रबुद्ध कायम राख्नका लागि विपक्षको विभाजनको विकल्प रहँदैन। विभाजन गर र रुलिङ गर, शासन गर, डिभाइड एन्ड रुल त यो त प्रिन्सिपलै हो नि त। भूपी शेरचनको कविताको क्यारम बोर्डको गोटी जस्तो हामी बन्ने र अरूलाई आरोप लगाउने यो प्रवृत्ति पनि के हो, यो विषय पनि म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग। ल अब देवजी, यहाँहरू भूपी शेरचनको कविताको क्यारम बोर्डको गोटी जस्तो नेपालका राजनीतिक दलहरू बन्ने, यसका पात्रहरू बन्ने परिस्थिति, अनि यहाँहरू राष्ट्रिय एकता सहमति सहकार्यको नारा लगाउन थाले पनि बैसरी त्रिसरीकता नै सुन्न थाले नेपाली जनताले। तथापि त्यो कसका निमित्त त? आफ्नो अस्तित्व रक्षाका निमित्त, आफ्ना फाइदाका निमित्त रहेछ भन्ने पुष्टि र पुनर्पुष्टि भएको नेपालको राजनीतिमा देख्न पाएको हो नि त नेपाली जनताले। अझै पनि यहाँहरू त्यो भनिरहनु भएको छ। साँच्चै यो राष्ट्रिय सहमति, एकता, सद्भाव, एकाअर्कोप्रति राष्ट्र जनतालाई केन्द्रितमा राखेर यो अभ्यास गरेको चाहिँ नेपाली जनताले देख्न चाहिँ कहिलेदेखि पाउने हो? अब यो राष्ट्रिय सहमति, सद्भाव, समझदारी कायम राख्नुपर्छ भनेको देशकै लागि हो, जनताकै लागि हो। कुनै व्यक्ति विशेषको मामला पनि होइन, कुनै दल विशेषको मामला पनि होइन। तथापि अभ्यासमा त्यो देखिएन नि किन? त्यस कारणले गर्दाखेरि होला अभ्यासमा कति रूपान्तरण गर्न सक्यौँ सकेनौँ, व्यवहारमा कति रूपान्तरण गर्न सक्यौँ सकेनौँ, समीक्षाको विषय हुनसक्छ होइन। नारा अनुसारको व्यवहारमा पनि लाग्नु पर्यो भन्ने कुराहरू हुनसक्छ होइन। तर चाहिँ तपाईँको यो नै बेठिक हो भन्ने कुरा चाहिँ हुँदैन होइन। यो चाहिँ तपाईँको राष्ट्रिय सहमति, सद्भाव, समझदारीको बाटो नै बेठिक हो भन्ने कुरा बेठिक होइन, तर भ्रममा रूपान्तरित भयो क्या यो कुरो नि। अब होला कसैको निम्ति भ्रम मात्रै पनि लाग्न सक्छ, डेमोक्रेसीमा कसैको निम्ति भ्रम मात्रै पनि हुनसक्छ। तर चाहिँ यथार्थतामा के हो त भन्दाखेरि मुलुकको रक्षाको निम्ति, मुलुकको स्वाधीनताको निम्ति अहिलेको प्रतिपक्षहरूको मतलब प्रवृत्तिलाई, चिन्तन प्रवृत्ति र रणनीतिलाई बुझ्न जरुरी छ। र यसरी बुझ्दाखेरि तपाईँको सामन्तवादलाई विस्थापन भएर गइसकेको अवस्थामा र यतिखेर एकाधिकार दलाल पुँजीवाद हावी भइरहेको अवस्थामा एकाधिकार दलाल पुँजीवादको विशेषता भनेको नै के हो त भन्दाखेरि डिभाइड एन्ड रुल गर्ने हो। विभाजन गर र आफ्नो मार्केट विस्तार गर, विभाजन गर र शक्ति सञ्चय हुन नदिने, एकता हुन नदिने र आफ्नो प्रभुत्व कायम राख्ने। हरेक प्रबुद्धवादी शक्तिहरूको त त्यही नै हो तरिका त। त्यस कारणले गर्दाखेरि त्यसको ठिक अपोजिट कार्यनीति के हो त? त्यसलाई चाहिँ काउन्टर गर्ने कार्यनीति के हो त? सहमति, सहकार्य, स्थिरता, स्थायित्व हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अहिले शक्ति केन्द्रहरूको डिजाइन भनेको विभाजन गर र शासन गर होइन। हरेक दललाई चाहिँ कुनै पनि दललाई मिल्न नदिऊ चाहिँ, पूर्व र पश्चिम फर्काएर चाहिँ तपाईँको लैजाऊ, हरेक दललाई त्यो ढङ्गले तिक्ततापूर्ण शत्रुतापूर्ण दिशातर्फ लैजाऊ होइन। त्यस कारणले मल्टी पार्टी डेमोक्रेसीलाई
प्लुरालिजमको रूपमा बहुलवादको रूपमा लगेर कहीँ मिल्न नदिने ढङ्गले लैजान खोज्छ। एउटा त्यो चाहिँ दलहरूभित्र पनि तपाईँको डेमोक्रेसीको नाममा डेमोक्रेसीको नाममा के त भन्दाखेरि युनिफाइड हुनै नदिने, एकताबद्ध हुनै नदिने चाहिँ व्यक्ति केन्द्रितबाट गुट बनाएर चाहिँ विकेन्द्रित ढङ्गले चल्ने खालको दिशामा लैजान खोज्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ युनिफाइड भएर जाने कि डिसयुनिफाइड भएर जाने भन्ने कुराको दुईवटा फिलोसफी छन्, दुईवटा प्रिन्सिपल छन्, दुईवटा रणनीति छ, दुईवटा कार्यनीति छ होइन, दुईवटा आउटलुक छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ को स्थितिमा शक्ति राष्ट्रहरूको रणनीति भनेको के हो त भन्दाखेरि बहुलवाद, विभाजनवाद होइन, विखण्डनवाद। त्यस कारणले गर्दाखेरि दलहरू बिचमा पनि जहिले सुकै पनि विभाजन क्रिएट गरिरहेको हो। त्यो त तपाईँको चिन्तन र प्रवृत्तिको अहिलेको ग्लोबलाइजेसनको युगमा त विचारको लडाइँ त व्याप्त रूपमा चलिरहेकै विषय हो। त्यो त राम्रै हुन सक्छ, वैचारिक रूपले चलिरहेको छ। रणनीतिक विषयहरूमा ट्याक्टिकल मुभहरूको विषयमा सबै ठाउँमा चलिरहेको कुरा यहाँले पटक पटक भनिरहनु भएको छ होइन, विभाजन अथवा मिल्न नदिने, राष्ट्रिय एकता हुन नदिने राष्ट्र र जनताको पक्षमा होइन। व्यवहार त यो तपाईँहरूभित्र भएको समस्याको आरोप अरूलाई लगाइरहनु भएको छ क्या। तपाईँहरू एकैछिन है, मैले व्यक्तिगत कुरा गरेँ, तपाईँको दललाई मात्रै भनिनँ, हामीले देख्दै भोग्दै आएको भनेको राष्ट्रिय स्वार्थका निमित्त, राष्ट्र र जनताका निमित्त तपाईँहरू आफ्ना स्वार्थ, गुटगत स्वार्थ, व्यक्तिगत स्वार्थ त्यागेर एक ठाउँमा आउन नसक्ने, अनि त्यो परिस्थितिको दोष अपजस अरूलाई लगाएर आफू पानीमाथिको ओबानो बन्ने यो राजनीतिको प्रवृत्ति हेर्दा अति भएन देवजी? होइन, यो विषय चाहिँ तपाईँको होला, सीमा होला, कमी कमजोरी होला, कमी कमजोरी हुनसक्छ, त्यसलाई म अन्यथा मान्दिनँ। तर मैले अघि भनेको विषय के हो त भन्दाखेरि दुईवटा फिलोसफी छन्, दुईवटा दृष्टिकोण छन्, विश्व दृष्टिकोण छन्, दुईवटा रणनीति छ, दुईवटा कार्यनीति छ। अहिलेको वर्गीय समाजमा तपाईँको दुईवटा रणनीति, दुईवटा फिलोसफी, दुईवटा दृष्टिकोण र दुईवटा चिन्तनधारा बाहेक अरू त छैन, तेस्रो त छैन। दुईवटा बिचको स्ट्रगल हो अहिलेको क्लास स्ट्रगल भनेको, त्यही नै हो। आइडियोलोजिकल स्ट्रगल पनि त्यही नै हो। त्यसमा के हो त भन्दाखेरि चाहिँ तपाईँको उपेक्षामा उत्पन्न परेका राष्ट्रहरूको निम्ति चाहिँ युनिटी एकताबद्ध भएर जानु पर्यो भन्ने कुरा हुन्छ। शक्ति राष्ट्रहरूको निम्ति के हुन्छ त भन्दाखेरि विभाजन विखण्डन गरेर मात्रै आफ्नो शासन कायम राख्न सकिन्छ, विभाजन गरेर मात्रै आफ्नो प्रभुत्व कायम राख्न सकिन्छ। उसको फिलोसफी त्यो हो चाहिँ, त्यो दुई विपरीत खालको फिलोसफी हो। त्यो दुई विपरीत खालका फिलोसफीहरूको सन्दर्भमा हामीले आत्मसातीकरण गर्नुपर्ने कुरा के हो त? तेस्रो विश्वका मुलुकहरू, उत्पीडित राष्ट्रहरूका मुलुकहरूले, त्यहाँको जनताले, त्यहाँको राजनीतिक दलहरूले, त्यहाँको राजनीतिक नेताहरूले अवलम्बन गर्ने बाटो के हो त भन्दाखेरि चाहिँ हामीले एकता, सहमति, सहकार्य, सद्भाव यो प्रक्रियाबाट जानुपर्छ। होल नेसनलाई नै एकताबद्ध गर्नुपर्छ, सबै जाति जनजाति भाषाभाषीलाई युनिफाइड गर्नुपर्छ। दलहरूको बिचमा मल्टिपार्टी डेमोक्रेसी अनुसार विचारगत स्वतन्त्रता भए तापनि त्यो मैत्रीपूर्ण प्रतिस्पर्धा मात्रै सीमित गर्नुपर्दछ, शत्रुतापूर्ण ढङ्गले जान दिनु हुँदैन चाहिँ। र दलहरूको बिचमा नै बृहत्तर प्रकारको सहमति सहकार्यको मोडेलबाट लैजानुपर्छ। त्यसो गरेर मात्रै देशलाई बचाउन सकिन्छ, राष्ट्रलाई बचाउन सकिन्छ। यहाँलाई भनेको यो कुरा त कम्तीमा समाजवादी मोर्चाले थाहा पायो होला, अरू प्रतिपक्षले पनि थाहा पायो होला। तपाईँले भने जस्तो यो दुईवटा परस्पर विरोधी आइडियोलोजीको कुरो बुझिया रहेछ नि त हामीले त होइन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ यो खालको उनीहरूलाई हामीप्रतिको नियत यो रहेछ, बुझेका रहेछौँ त। त्यसो भने हामीले यो अभ्यासमा किन गरेनौँ? राष्ट्रिय सहमतिको एकताको अभ्यास किन गरेनौँ? अब दोष त उनीहरूलाई लगाउने पालो होइन। अभ्यासको सवालमा कति अभ्यास गर्न सक्यो, कसले अभ्यास गर्न सक्यो, कसले अभ्यास गर्न सकेन, समीक्षाको विषय हो, मूल्याङ्कनको विषय हो। जसले चाहिँ यो कुरा उठाइरहेको चाहिँ छ उसैको दोष भन्ने कुरा त हुँदैन हो। उठाउने कुरामा कति क्रियान्वयन गर्न सकेन त्यो एउटा पाटो होला। कतिपयको दृष्टिकोण त चाहिँ यही प्रक्रियालाई, यही फिलोसफीलाई अङ्गीकार गर्न तयारी छैन त होइन। यही फिलोसफीलाई अङ्गीकार गर्न तयार नभएको हुनाले चाहिँ विभाजन गर्ने, एकलाई अर्कोलाई निषेध गर्ने, एकलाई अर्कोलाई समाप्त गर्ने दिशातर्फ गइरहेको चाहिँ। यो दर्शनमा आधारित बनेर बनेको समाजवादी मोर्चा, समाजवाद निश्चित रूपले समाजवाद वर्गीय धरातलको कोणबाट हेर्दा नेपाल राष्ट्रलाई केन्द्रबिन्दु बनाउने हो, जनतालाई केन्द्रबिन्दु बनाउने हो, नेपालका श्रमजीवी जनतालाई केन्द्रबिन्दु बनाउने कुरा हो, नेपालको डेमोक्रेसीलाई केन्द्रबिन्दु बनाएर हेर्ने कुरा हो। कुनै पनि प्रकारको प्रभुत्वको विरुद्धमा, कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपको विरुद्धमा चाहिँ गएर चाहिँ तपाईँको के हो त भने नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता, नेपालको अस्मितालाई केन्द्रबिन्दु बनाउने कुरा त समाजवादको त एउटा फन्डामेन्टल पक्ष त त्यो त सो त हो त। यहीँनिर समाजवादी मोर्चाले कति टाढा हेरेको छ कि अहिलेकै गणितीय सङ्ख्या हेरेको छ संसदको, एउटा प्रश्न अघि पनि मैले राखिहालेँ। तथापि नेपाली जनताले गरिराखेको आशंका भनेको चाहिँ गम्भीर ढङ्गबाट अहिलेको फेरिएको भू राजनीतिक परिस्थितिमा अबको केही समय पछाडि नेपाल एउटा यस्तो गम्भीर मोडमा पुग्दैछ। यहाँले कतिको परिकल्पना गर्नु भ्याउनु भएको छ, दिनानुदिनको राजनीतिमा अल्झिरहनु भएको छ क्यारे होइन। त्यो भनेको चाहिँ नेपालमा भोलि एउटा ठुलै युद्धै हुन सक्ने परिस्थिति, शक्ति राष्ट्रहरूको एउटा सङ्घर्षको मैदान हुन सक्ने परिस्थिति
त्यो आङ्कलन र त्यो आशंका सत्य नहोस्, हाम्रो पनि शुभेच्छा छ। तथापि त्यतातर्फ गइरहेको यो भू राजनीतिक यो जटिलतामा, यहाँहरूको घरेलु राजनीतिमा उल्झनमा यहाँहरू फसिरहनु भएको छ, कतिको देख्नु भ्याउनु भएको छ कि छैन, त्यसलाई पनि आङ्कलन गर्ने खालको यो दक्षता अथवा त्यो दूरदृष्टि लिन सकिरहेको छ समाजवादी मोर्चाले? त्यही भएको हुनाले हामीले चाहिँ लगातारले भनिरहेको विषय के हो त भन्दाखेरि अहिलेको विश्व भू राजनीतिक परिस्थितिमा अहिले हुनुपर्ने कुरा के हो त भन्दाखेरि आर्थिक समृद्धिको लागि, विकासको लागि, शान्तिको यात्रामा, समझदारीको यात्रामा लाग्नुपर्ने बेलामा हैन एक आपसमा द्वन्द्वको परिस्थितिबाट, युद्धको परिस्थितिबाट, शीतयुद्धको परिस्थितिबाट गइरहेको छ, तनाव र द्वन्द्वको परिस्थितिबाट गइरहेको छ। एउटा पाटो त्यो। र द्वन्द्वको परिस्थितिबाट जाने क्रममा नेपाल लगायतका कतिपय छिमेकी मुलुकहरूको सन्दर्भमा पनि यो रिजनमा पनि चाहिँ एक प्रकारले द्वन्द्वका बाछिटाहरू बढ्दै गइरहेको अवस्था छ हैन। शीतयुद्धका बाछिटाहरू बढ्दै गइरहेको चिज छ। नेपाललाई पनि स्ट्राटेजिक रूपले कुनै प्रकारको सैन्य ग्राउन्डहरू बनाउने दिशातर्फ गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि नेपाल सैन्य ग्राउन्ड बन्ने प्रक्रियाबाट जान थाल्यो भने विगतको अफगानिस्तान जस्तो स्थिति हुन सक्छ। अहिलेको चाहिँ त युक्रेनको स्थिति यहाँ दोहोरिन सक्छ। नेपाल युक्रेनको स्थिति दोहोरियो भने नेपालको राष्ट्रिय अस्मिताको रक्षा गर्न कठिन हुनेछ। त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै हामी के भनिरहेका छौँ त भन्दाखेरि अहिलेको परिस्थितिमा यो द्वन्द्वको रूपमा चाहिँ दुईटा शक्ति राष्ट्रहरूको बीचमा तपाईको ध्रुवीकृत रूपमा चाहिँ गइरहेको अवस्थामा कुनै सैन्य गठबन्धनको पक्षमा लागेर युद्धको पक्षमा लाग्नु हुँदैन। असमानताको सिद्धान्तलाई अंगीकार गर्नुपर्छ, पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्नुपर्दछ र अन्तर्राष्ट्रिय नीतिहरूको सन्दर्भमा नै शान्तिको मार्गलाई अंगीकार गर्नुपर्छ, संवाद र सहमतिको मार्गलाई अंगीकार गर्नुपर्छ। अहिले युद्धको प्रतिस्पर्धा लाग्ने होइन, हतियारको होडबाजीको प्रतिस्पर्धा लाग्ने होइन, आणविक अस्त्रहरूको होडबाजीको प्रतिस्पर्धा गर्ने होइन। चाहिँ यो ढङ्गले चाहिँ लगातारले हामीले परराष्ट्र नीतिको सन्दर्भमा पनि यो कुराको हामी वकालत गरिरहेका छौँ, भनिरहेका चाहिँ छौँ। राष्ट्रिय राजनीतिमा पनि के हो त भन्दाखेरि मिल्नु पर्यो, सहमति गर्नु पर्यो, राष्ट्रिय सहमति जुटाउनु पर्यो भनेर चाहिँ हामी लगातार त्यो भनिरहेका छौँ। यही आशंकालाई दूर गर्नका निमित्त चाहिँ समाजवादी मोर्चाले के गर्छ? समाजवादी मोर्चाले चाहिँ तब समाजवादको लक्ष्य राखेर चाहिँ आइरहेको समाजवादी मोर्चाले अहिलेको करेन्ट पोलिटिकल सिचुएसनको सन्दर्भमा, अहिलेको राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय परिवेशको सन्दर्भमा चाहिँ मुलुकको स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दु बनाउने कुरा हो, अस्मिताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाउने कुरा हो, राष्ट्रिय हितको प्रश्नलाई केन्द्रबिन्दु बनाउने कुरा हो हैन। अहिलेको ट्याक्टिकली रूपले चाहिँ पञ्चशीलको सिद्धान्त लगायतका, असमानताको सिद्धान्त लगायतका मूल्य मान्यतालाई त समाजवादले त स्वतः अंगीकार गरेर अगाडि बढ्ने कुरा। तथापि समाजवादी मोर्चा नाम आफैले के भन्छ भने यो पुँजीवादको अपोजिट हो। यसले गर्दाखेरि यहाँले भनिरहनु भएको छ विश्व राजनीतिमा बढ्दै गएको ध्रुवीकरणमा अलिकता सामञ्जस्यताको भूमिका खेलेर असंलग्न परराष्ट्र नीति मार्फत नेपालको हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डतालाई जोगाउनका निम्ति पहल गर्ने भन्दै गर्दाखेरि अरूसँग स्वतः यसले परस्पर विरोधी प्रवृत्तिको एउटा प्रकटीकरण गरिराखेको छ जस्तो लाग्दैन? अब यो मलाई लाग्छ अब यो चाहिँ नेपालको स्वाधीनताको रक्षा गर्ने एउटै मात्रै उपाय हो। यतिखेर चाहिँ असमानताको सिद्धान्तलाई अंगीकार गर्नुको विकल्प छैन। तपाईँ कुनै सैन्य गठबन्धनमा जाने र सैन्य रणनीतिक गठबन्धनमा गएर नेपाललाई सैन्य क्रीडास्थलको रूपमा जाने बित्तिकै नेपाल युक्रेनको दोस्रो युक्रेन बन्न सक्छ, युक्रेन दोहोरिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले लगातार रूपले चाहिँ असमानता पञ्चशील संयुक्त राष्ट्रको बडापत्रलाई अंगीकार गरौँ, असमानता सिद्धान्तलाई अंगीकार गरौँ, कुनै पनि प्रकारको गठबन्धनमा नलागौँ भनेर चाहिँ विगत कालदेखि नै भन्दै आइरहेका छौँ हैन। यहाँले यसो भन्दै गर्दाखेरि सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीकै परराष्ट्र सल्लाहकारले यस अगाडि सार्वजनिक रूपमै अब हामी यो असंलग्न परराष्ट्र नीतिमा होइन, अमेरिकी छातामा जानुपर्छ भनेर सार्वजनिकमा भन्दा पनि यहाँको प्रतिवाद त सुनिएन। फेरि अब यो व्यक्तिगत रूपले उहाँले के भन्नुभयो के भन्नु भएन, परराष्ट्र सल्लाहकार कुनै व्यक्तिगत होइन, कुनै अहिलेको अहिले सरकारको त्यो नीति होइन। सरकारको नीति कार्यक्रम ड्राफ्ट गर्ने क्रममा हामी पनि संलग्न छौँ हैन। सरकारको नीति कार्यक्रमले प्रष्ट शब्दमा पञ्चशीलको सिद्धान्तलाई अंगीकार गरेको छ, असंलग्न आन्दोलनको सिद्धान्तलाई अंगीकार गरेको चाहिँ छ हैन। शान्तिपूर्ण चाहिँ के अरे अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण ढङ्गले सोल्युसन खोज्नुपर्छ, संवादको वेबाट खोज्नुपर्छ भन्ने कुराको चाहिँ सिद्धान्त अंगीकार गरेको छ। कुनै चाहिँ सैन्य गठबन्धनको अम्ब्रेलाभित्र जाने परिकल्पना गरेको छैन। त्यो परिकल्पनाभन्दा बाहिरका चाहिँ अभिव्यक्तिहरूको सन्दर्भमा त्यो निजी अभिव्यक्तिहरू हुनसक्छ, व्यक्तिले गर्ने टिका टिप्पणीहरू हुनसक्छ होला। त्यसलाई टिका टिप्पणी गर्ने कुरामा निजी क्षेत्रबाटै खण्डन मण्डन गर्ने कुरामा कति पुगेन त्यो समीक्षाको विषय हुन सक्ला, तर राज्यको अहिलेको यो नीति चाहिँ होइन। यति हल्का टिप्पणी नगर्दिउँ न। राज्यको एउटा अङ्ग सरकारको प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले
जे भनिराखेका थियो त्यतिखेर न त्यसको पनि यहाँहरू बाहिर एउटा कुरा गर्नु त्यसको प्रतिवाद न जुन ढङ्गबाट त्यही कुराको बारेमा त्यही कुरा मैले भनिहालेँ नि त। त्यही कुरा पहिलो कुरा त घोषित नीति के हो भनेर हेर्नु पर्यो नि। सरकारले जारी गरेको नीति कार्यक्रमको घोषणा के छ भनेर हेर्नु पर्यो नि। लिखित रूपमा जारी गरेको घोषणा भन्दा बाहिरबाट कसैले अभिव्यक्ति दिन्छ भन्ने त त्यो त संस्थागत प्रश्नसँग त मेल खाँदैन त हैन। संस्थागत प्रश्नसँग त मेल खाँदैन। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने कुरा, कहाँ बेठिक भयो कहाँ ठिक भयो भन्ने कुरा अनुगमन गर्ने, निरीक्षण गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने, सुधार गर्ने कुराहरूको बारेमा ध्यान पुगेन होला, टाइममा ध्यान पुगेन होला, त्यस्ता सीमा कमी कमजोरी हुन सक्छ। तर राज्यको संस्थागत नीति चाहिँ यो बिल्कुल होइन। ल कार्यक्रमको निकै अन्त्यमा छौँ। यतिखेर भनेपछि सरकार जुन ढङ्गबाट चलिराखेको छ योभन्दा प्रभावकारी अब देख्न पाइन्न, यस्तै हो? मतलब होइन, योभन्दा अहिलेको सापेक्षतामा मैले अघि नै सुरुदेखि नै भनिरहेको छु, त्रिसङ्घको संसद छ, कोलिसनको अवस्था छ, कम्युनिस्टहरू मात्रै छैन गैर कम्युनिस्टहरू समेत मिलेर जानुपर्ने अवस्था छ। यो अवस्थामा अहिले विधिले चाहिँ काम नगरिरहेको अवस्थामा चाहिँ विधिले काम नगरिरहेको अवस्थामा सबै कुराहरू भनसुनको आधारमा चल्नुपर्ने अवस्था चलिरहेको स्थितिमा पनि सरकारले जसरी काम गरिरहेको छ यसलाई धेरै नै उपलब्धिमूलक भनेर मान्नु पर्दछ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अझ चाहिँ यसलाई सशक्त बनाउनलाई, प्रभावकारी बनाउनलाई दलहरूको चाहिँ सरकारमा रहेका घटकहरूको बिचमा संवाद सहमति गर्दै गर्दै लगेर अझ युनिफाइड गर्दै अगाडि बढ्न सक्यो भने सरकारलाई अझ गतिशील बनाउन सकिन्छ भन्ने लाग्छ। समाजवादी मोर्चामा त अब काङ्ग्रेस पनि समाजवादी नै हो भन्छ, आफ्नो लोकतान्त्रिक समाजवाद होइन, एमाले पनि समाजवादी नै भन्छ। अब सबै आउने कि सरकार परिवर्तनसँग यो पनि ढल्ने हो? अब यसमा यस्तो छ, अब काङ्ग्रेसको समाजवाद भनेर भनेको चाहिँ तपाईँको एकाधिकार मतलब के अरे पुँजीवादलाई विस्थापित गरेर राष्ट्रिय औद्योगिक पुँजीको जगमा चाहिँ स्थापित हुने आर्थिक प्रणालीको साथै त्यसको अगुवा श्रमजीवी वर्ग, सर्वहारा वर्गको नेतृत्व मात्रै वैज्ञानिक समाजवादको यात्रा सुरु हुने हो। अब नेपाली काङ्ग्रेसले भनेको समाजवाद बहसको विषय होला, थ्योरिटिकली उसले बहसको विषय होला, तर उहाँले अङ्गीकार गरेको समाजवाद एक हदसम्म चाहिँ तपाईँको पश्चिममा विकास भएको पुँजीवादी कन्सेप्टकै निरन्तरता हो भन्ने लाग्छ हैन। युरोपीय मुलुकहरूमा विकास भएको चाहिँ समाजवादको नाममा विकास भएको पुँजीवादी सोच नै तपाईँको चाहिँ एउटा चाहिँ हो भन्ने लाग्छ। फ्रान्स, जर्मन लगायतका चाहिँ के अरे उत्तरी युरोपका कतिपय मुलुकहरूले समाजवाद भनेर भन्छ, तर बाटो त मूलतः पुँजीवादकै बाटो अङ्गीकार गरिरहेको छ, त्यो हो भन्ने लाग्छ। अब एमाले अपनाउने गरिरहेको समाजवादको सन्दर्भमा, समाजवादको नीति कार्यक्रम सन्दर्भमा नेकपा बन्दाखेरिको अवस्थामा त विमतिका बीच, सहमतिकै बीचबाट चाहिँ तपाईँको चाहिँ दस्तावेज जारी भएको, समाजवादी क्रान्तिको कार्यक्रमको बारेमा जारी भएको, तर डे टु डेको जीवनशैलीलाई हेर्दाखेरि, डे टु डेको ट्याक्टिकल मुभहरूलाई हेर्दाखेरि, सबै पाटाहरूलाई हेर्दाखेरि चाहिँ यो समाजवादको दिशातर्फ चाहिँ उहाँहरूको स्टेपहरू कहीँ पनि मिलिरहेको देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले बुझेको समाजवाद कस्तो बुझाइ हो, त्योसँग कार्यनीति र रणनीति मेल खान्छ कि खाँदैन भन्ने विषयमा छलफल र बहसको विषय बन्छ। भनेको समाजवादी मोर्चामा एमालेको सहभागिता त्यो सम्भावना हुनै सक्दैन भनेर त भन्न नसकेला, तर यो छलफल गर्दै जाउँ, छलफल गर्दै जाने क्रममा समाजवाद सम्बन्धी आधारभूत प्रश्नहरूमा समान धारणा रह्यो भने नेपालमा कम्युनिस्ट घटकहरू सबै समाजवादी मोर्चामा रहन सक्छ। हुन्छ ल, यहाँले पछिल्लो समय गठन गरेको समाजवादी मोर्चा अथवा अहिलेसम्म भइराखेका राजनीति, सरकारकै नेतृत्वमा छ यहाँको दल, समग्र यो राजनीति चाहिँ राष्ट्र केन्द्रित, जनताका दुःख सम्बोधन गर्न केन्द्रित भएको नेपाली जनताले देख्न पाउन् हाम्रो शुभेच्छा छ। समयका निमित्त यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हवस् त, नमस्कार।